ल हामी एमबिएस थर्ड सेमको कर्पोरेट फाइनान्स थर्ड सेमको अस्मिता पब्लिकेसनको कर्पोरेट फाइनान्स फर एमबिएस थर्ड सेमको यो बुकबाट फिक्स्ड इन्कम फाइनेन्सिङ च्याप्टर 6 को फिक्स्ड इन्कम फाइनेन्सिङ च्याप्टर 6 को फिक्स्ड इन्कम फाइनेन्सिङ यो च्याप्टरको पनि क्वेसन नम्बर हामी 6.5 हेर्दैछौँ है त। यो क्वेसन हेर्दैछौँ 6.5 के भनेको छ 6.5 मा भने क्वेसन ध्यान दिएर हेर्नु है त। सो हियर 6.5 मा मैले क्वेसन पढेँ एमएम कम्पनी इज कन्सिडरिङ रिफन्डिङ इट्स प्रिफर्ड स्टक। उसले प्रिफर्ड स्टकलाई रिफन्डिङ गर्दैछ। हिजो हामीले बोन्डको पढेका थियौँ, अब प्रिफर्ड स्टकलाई रिफन्डिङ गर्दैछ। सो प्रिफर्ड स्टकलाई पनि रिफन्डिङ हुन्छ किनभने प्रिफर्ड स्टकमा पनि फिक्स डिभिडेन्ड दिनुपर्छ र पहिला दिइरहेको डिभिडेन्डभन्दा अब कम फिक्स डिभिडेन्ड दिन सक्ने कन्डिसन आयो। मार्केटको प्रिफरेन्स डिभिडेन्ड रेट घटेर गयो भने अब के गर्ने त, पुरानो धेरै पे गरिरहेको प्रिफरेन्स स्टकलाई फिर्ता लिएर नयाँ प्रिफर स्टक के गर्न सकिन्छ, अब फेरि इस्यु गर्न सकिन्छ। त्यसलाई हामी रिफन्डिङ भन्छौँ। सो यहाँ पनि त्यही गर्न खोज्दैछ। द डिभिडेन्ड रेट अन दिस स्टक इज ₹10 एन्ड इट हेज अ पार भेल्यु अफ ₹100 अ सेयर। एउटाको पार भेल्यु 100 र एउटालाई कति दिन्छ अरे प्रिफरेन्स डिभिडेन्ड ₹10। द्याट मिन्स 10% प्रिफरेन्स डिभिडेन्ड दिँदो रहेछ। 100 मा 10 रुपियाँ भनेको त 10% भयो। द कल प्राइस इज ₹105 अ सेयर। कल गर्दा उसले कल प्राइस कति 100 को 5 रुपियाँ थपेर दिन्छ 105। द्याट मिन्स 5% कल प्रिमियम दिने रहेछ। किन द कल प्राइस इज 105 भनेको छ। सो पार भेल्यु 100 थियो, 5 रुपियाँ थपेर 105 दिँदैछ भने 5%, 5 डिभाइड बाई 100 भनेको 5% प्रिमियम। एन्ड 1 लाख सेयर आर आउटस्ट्यान्डिङ। त्यसो भने 1 लाख सेयर आउटस्ट्यान्डिङ भनेको 1 लाख इन्टु 100 भनेको 10 मिलियन जम्मा फन्ड प्रिफर्ड स्टकबाट उसले कलेक्ट गरेको रहेछ। राजेश शर्मा, भाइस प्रेसिडेन्ट अफ फाइनान्स, फेल्स द कम्पनी क्यान इस्यु न्यू प्रिफर्ड स्टक इन द करेन्ट मार्केट एट अ रेट अफ 8%। अब नयाँ मार्केटमा उसले अहिले करेन्ट मार्केटमा नयाँ प्रिफरेन्स स्टक इस्यु गर्यो भने जम्मा 8% मात्रै प्रिफरेन्स डिभिडेन्ड दिँदा हुन्छ। सो अघि उसले पुरानोमा चाहिँ 10% दिँदै थियो, अब 8% मात्रै दिँदा हुन्छ अरे। सो सस्तो प्रिफरेन्स डिभिडेन्ड दिँदा हुन्छ भने उसले रिफन्डिङ गर्नु राम्रो हो भन्छ। यति मात्रै हेर्दा तर अरू इन्फर्मेसनले के भन्छ, फर्दर अरू लाग्ने कस्टहरू के छ। विथ दिस रेट द न्यू इस्यु कुड बी सोल्ड एट पारमा बेच्नुपर्छ अरे अहिले नयाँ इस्यु पनि। द टोटल पार भेल्यु अफ द इस्यु वुड बी ₹10 मिलियन। सो रिफाइनेन्सिङ गर्दा पनि नयाँ इस्यु गर्ने प्रिफरेन्स सेयर पनि 10 मिलियनको इस्यु गर्दैछ। फ्लोटेसन कस्ट अफ ₹5 लाख। नयाँ इस्यु गर्दा फ्लोटेसन कस्ट लाग्छ अरे 5 लाख। आर ट्याक्स डिडक्टिबल बट द कल प्रिमियम इज नट ट्याक्स डिडक्टिबल। र कल गर्दा उसले थपेर दिएको प्रिमियम एमाउन्ट चाहिँ ट्याक्स डिडक्टिबल होइन इन केस अफ प्रिफर स्टक भनेर उसले क्लियरली भनेकै छ। The company's marginal tax rate T is equals to 30%. A 60 days period of overlap is expected between the time the new preferred stock is issued and the time the old preferred stock is retired। भनेको पुरानो प्रिफर्ड स्टकलाई रिटायर फिर्ता लिएर रिडिम गरेर नयाँ प्रिफर्ड स्टक मार्केट त्यहाँ के गर्दा इस्यु गर्नको लागि कति टाइम लाग्छ अरे 60 डेज लाग्छ। द्याट इज ओभरल्याप पिरियड चाहिँ भनेको नयाँ इस्यु गरेर पुरानो कलेक्ट गर्नको लागि चाहिँ 60 दिन के लाग्छ त ओभरल्याप पिरियड लाग्छ अरे। सो त्यो पिरियडमा चाहिँ उसले यो जुन 10% अघि पुरानो प्रिफरेन्स स्टकमा डिभिडेन्ड दिएको थियो नि, हो त्यो 60 दिनको प्रिफरेन्स डिभिडेन्ड चाहिँ दिनै पर्यो है त प्रिफर ओभरल्याप पिरियडमा। र हो त्यो 60 दिनको ओभरल्याप पिरियडमा अरू कतै लगानी गर्छ भन्ने कन्डिसन दिएकै छैन। सो कस्ट मात्रै एपियर भयो। शुड द कम्पनी रिफन्ड इट्स प्रिफर्ड स्टक युजिङ अ क्यापिटल बजेटिङ एनालाइसिस अफ रिफन्डिङ भनौँ। अब यो इन्फर्मेसन हेरेर अब कम्पनीले पुरानो प्रिफर्ड स्टकलाई फिर्ता लिएर नयाँ प्रिफर्ड स्टक इस्यु गर्छ। पुरानो प्रिफर्ड स्टकलाई कति दिँदैछ प्रिफरेन्स डिभिडेन्ड 10%। सो 10% प्रिफरेन्स डिभिडेन्ड दिने प्रिफर्ड स्टकलाई फिर्ता लिएर नयाँ 8% मात्रै प्रिफरेन्स डिभिडेन्ड दिने प्रिफर्ड स्टक इस्यु गर्छ त, रिफाइनेन्सिङ गर्छ त भनेको छ। यसको लागि बाइजिङ क्यापिटल बजेटिङ एनालाइसिसमा भनेको सुरुमा एनसिओ नेट क्यास आउटले निकाल्नुपर्छ। नेट क्यास आउटले भनेको टोटल कस्ट एट इनिसियल आज इस्यु गर्दा कति प्रोटेक्सन कस्ट लाग्छ, कति बढी पे गर्नुपर्छ। सो हो त्यसलाई हामी नेट क्यास आउटले भन्यौँ। स्टेप सेकेन्डमा हामीले के निकाल्नु पर्यो, एनुअल। सेकेन्ड स्टेपमा चाहिँ जहिले पनि हामीले के निकाल्छौँ त भन्दा एनुअल
सेभिङ आफ्टर ट्याक्स निकाल्छौँ प्रिफर्ड स्टकमा पनि। सो एनुअल सेभिङ आफ्टर ट्याक्स सेकेन्ड स्टेप। र थर्ड स्टेपमा चाहिँ फर्स्ट स्टेपमा जुन निकालेका छौँ नेट क्यास आउटले हो त र एनुअल सेभिङ आफ्टर ट्याक्सको टोटल प्रेजेन्ट भ्यालु आज निकाल्ने, कति वर्ष हो त्यसलाई हेरेर। अनि के गर्ने त दुईटालाई इन टोटल प्रेजेन्ट भ्यालु माइनस एनसिओ घटाउने, पोजिटिभ आयो भने के गर्ने रिफाइनेन्सिङ गर्छ भन्ने, पोजिटिभ आएन भने रिफाइनेन्सिङ गर्दैन भन्ने। र यसलाई मैले यहाँ गिभन लेखेर तपाईँहरूलाई बुझाउँछु है त। सो हियर यो क्वेसनको मैले क्वेसन नम्बर 1 2 3 4 5 अलरेडी अरू क्लासमा गरिसकेको छु। खास चाहिँ स्पेसियली मैले यो मेरो कलेजकै स्टुडेन्टको लागि चाहिँ बिचमा नभ्याउने भएकोले गर्दा यो स्टार्ट गरेको हो। सो हेरौँ ल, अब मैले क्वेसन नम्बर 1 2 3 4 5 गरिसकेको भएर यति 1 2 3 4 गरिसकेको भएर 5 मात्रै गराउँदैछु है त। सो ध्यान दिएर हेर्नु होला, यतिबाट पनि केही कुरा जानिन्छ। सो गिभन लेख्दैछु डिभिडेन्ड रेट अफ दिस स्टक इज ₹10 एन्ड इट हेज पावर भ्यालु अफ ₹100 भनेका छौँ। सो प्रिफरेन्स डिभिडेन्ड भनेर ₹10 भनेको छ। द्याट इज ₹10 फर कति रुपिस पावर भ्यालु 100 मा 10 हो भने कति पर्सेन्ट हो, कति पर्सेन्ट भयो, इट इज 10%। सो यसलाई डाइरेक्ट हामीले प्रिफरेन्स डिभिडेन्ड ₹10 लेख्नुभन्दा पनि एट द रेट 10% लेख्यौँ भने चाहिँ झन् क्लियर हुन्छ। सो सुरुमा उसले पुरानोको 10% प्रिफरेन्स डिभिडेन्ड दिँदैछ। त्यसपछि टोटल फन्ड कलेक्टेड बाई इस्युइङ प्रिफर्ड स्टक, टोटल फन्ड फ्रम प्रिफर्ड स्टकबाट कति कलेक्ट गर्दैछ, कतिवटा प्रिफर्ड स्टक प्रिफरेन्स सेयर 1 लाखवटा प्रिफरेन्स सेयर एट द रेट रुपिस कतिको दरले 100। यति उसले प्रिफर्ड स्टकबाट कलेक्ट गरेको फन्ड चाहिँ ₹10 अनि उता 6वटा जिरो, द्याट मिन्स यसलाई हामी 10 मिलियन भन्न सक्यौँ। यति फन्ड कलेक्ट गर्दैछ, ठिक छ। र कल प्राइज इज, र कल गर्दा अब उसले कल प्रिमियम, कल प्राइज अथवा कल अलिकति थपेर दिन्छ। सो इट इज कल प्रिमियम भन्यो। 100 को 105 दिँदैछ भने कति बढी तिरो एट द रेट रुपिस कति 105 माइनस 100 5 रुपियाँ बढी हो कि होइन। सो 5 रुपियाँको प्रिमियम दिँदैछ भने कति पर्सेन्टको प्रिमियम हो, 5/100 इन्टु यो 100 चाहिँ पावर भ्यालु है, 100 इन्टु 100% भनेको कल प्रिमियम उसले कति दिँदैछ 5% कल प्रिमियम गरेको छ। कल गर्दा यति थपेर दिन्छ अरे। राजेश भाइस प्रेसिडेन्ट अफ कम्पनी फेज द कम्पनी क्यान इस्यु न्यू प्रिफर्ड स्टक इन द करेन्ट मार्केट एट अ रेट अफ, अब नयाँ इस्यु गर्दा चाहिँ उसले कति पर्सेन्ट प्रिफरेन्स डिभिडेन्ड दिँदा हुन्छ अरे 8% दिँदा हुन्छ। विथ रिन्यू भयो। त्यसपछि सेम उसलाई चाहिएको फन्ड भनेको पनि 10 मिलियनै हो। 10 मिलियन भनेको 10 अनि 1 2 3 4 5 6वटा जिरो। सो उसले यहाँ चाहिँ 10 मिलियन भनेको चाहिँ नझुकिने होला है त, 10 अनि 6वटा जिरो 10 मिलियन। देन आफ्टर फ्लोटेसन कस्ट अन इस्यु, नयाँ इस्यु गर्दाखेरि चाहिँ फ्लोटेसन कस्ट पनि लागेको छ। फ्लोटेसन कस्ट अन न्यू, पुरानोमा छैन, पुरानोमा भनेकै छैन। नयाँमा चाहिँ फ्लोटेसन कस्ट कति लाग्छ भनेको छ उसले ₹5 लाख। नयाँ इस्यु गर्दा फ्लोटेसन कस्ट 5 लाख लाग्छ भनेको छ। कन्टिन्यू, इट इज ट्याक्स डिडक्टिबल बट द कल प्रिमियम इज नट ट्याक्स डिडक्टिबल, द कम्पनी मार्जिनल ट्याक्स रेट, दिस वान इज ट्याक्स डिडक्टिबल। किन ट्याक्स काट्नुभन्दा अगाडि नै यसलाई हामीले के गर्न पाइन्छ अरे घटाउन पाइन्छ। नेक्स्ट इज ओभरल्याप पिरियड, ओभरल्याप पिरियड उसले क्लियरली भनेको छ पुरानो लिएर नयाँ दिनको लागि अथवा नयाँ दिएर पुरानो लिनको लागि चाहिँ कति दिन लाग्छ अरे ओभरल्याप पिरियड चाहिँ 60 डेज, 60 डेज ओभरल्याप पिरियड छ। अब यति कुरालाई कन्सिडर गरेर सोल्ड द कम्पनी रिफन्ड इट्स प्रिफर्ड स्टक भनेर उसले तपाईँलाई रिकमेन्डेसन सोध्यो। सोल्ड द कम्पनी रिफन्ड इट्स ओल्ड रिफन्ड इट्स प्रिफर्ड स्टक भनेको छ। ल अब हामीले यसको लागि त पहिला के गर्नु पर्यो, पहिला यो डिसिजन लिनको लागि त पहिला हामीलाई के चाहियो, स्टेप 1 मा जहिले पनि नेट क्यास आउटले कति हुन्छ निकाल्नु पर्यो। अनि स्टेप 2 मा हामीले एनुअल सेभिङ निकाल्नु पर्यो। एनुअल सेभिङ निकाल्छौँ हो। एनुअल सेभिङ निकालेपछि टिपिबी पनि टोटल प्रेजेन्ट भ्यालु अफ सेभिङ पनि निकाल्न सक्ने भयो। एनुअल सेभिङ आउँछ
सो पहिला यो डिसिजन गर्नको लागि पहिला एनसिओ निकाल्नु कति खर्च लाग्छ टोटलमा, त्यसपछि एनुअल सेभिङ निकाल्छौँ र एनुअल सेभिङबाट टोटल प्रेजेन्ट भेल्यु अफ एनुअल सेभिङ पनि निकाल्छौँ। अनि थर्ड स्टेपमा एनपिभी निकाल्छौँ। एनपिभी निकाल्दा टिपिभी माइनस एनसिओ। यदि पोजिटिभ आयो भने हामी के गर्छौँ, रिफन्डिङ गर्छौँ, ओके भन्छौँ। पोजिटिभ आयो भने, नेगेटिभ आयो भने रिफन्डिङ गर्दैनौँ भन्छौँ। यहाँ नेगेटिभ आयो भने, पोजिटिभ आयो भने के भन्छौँ, अरे पोजिटिभ आयो भने चाहिँ ओके वी एक्सेप्ट द रिफन्डिङ भन्छौँ। नेगेटिभ आयो भने चाहिँ हामीले के गर्दैनौँ, एक्सेप्ट गर्दैनौँ, रिफन्डिङ गर्दैनौँ भन्छौँ। ठिक छ, यति कुरा हामीले के गर्छौँ त अब क्यालकुलेसन गरेर देखाउने हो। ठिक छ, सो यतिलाई क्यालकुलेसन गरेर देखाउने हो। सो स्टेप 1 मा पहिला एनसिओ निकाल्नु, त्यसपछि एनुअल सेभिङ, त्यसपछि एनपिभी। तर एनसिओ निकाल्नुभन्दा अगाडि एनुअल सेभिङ निकाल्ने भन्दा त कति वर्ष लाइफ, कति वर्षको लागि भनेर यहाँ प्रिफर्ड स्टकको लाइफ दिएको छैन, लाइफ दिएको छैन। त्यही भएर इट इज यो कुन केस हो, यदि प्रिफर्ड स्टक, प्रिफरेन्स सेयर, बोन्ड, डेब्ट यिनीहरूको लाइफ दिएको छैन भने यसलाई हामी के भन्छौँ, इरिडिमेबल अथवा पर्पेचुअल केस भन्छ है त। पर्पेचुअलमा के हुँदैन, लाइफ दिएको हुँदैन, कति वर्षपछि फिर्ता दिने भनेर उसले टाइम पिरियड दिएको हुँदैन। सो टाइम पिरियड दिएको छैन भने इट इज कल्ड इरिडिमेबल केस है त। सो यो पनि के हो त, इरिडिमेबल केस हो। ल अब कन्टिन्यू स्टेप 1 बाट सुरु गर्छौँ है त। म के भन्छ छु अब यहाँ, ल ओके। स्टेप 1 मा हामीले के भन्छौँ, क्यालकुलेसन अफ नेट क्यास आउटले एनसिओ कति हुन्छ। यदि हामीले पुरानोलाई के गरेर फिर्ता लिएर नयाँ प्रिफर्ड स्टक इस्यु गर्दैछौँ भने टोटल नेट क्यास आउट आजको डेटमा टोटल कस्ट कति लाग्छ। पहिला त हाम्रो के हुन्छ भने फर्स्ट वान इज कल गर्दा कल प्रिमियम तिर्नु पर्यो, कल प्रिमियम तिर्नु पर्यो। सो कल प्रिमियम कति पर्सेन्ट भनेका थियौँ अघि हामीले, 5% र कल प्रिमियम ट्याक्स डिडक्टिबल होइन भनेका थियौँ। सो कल प्रिमियम निकाल्नको लागि हामीले के गर्छौँ, प्रिमियम पर्सेन्टेज इन्टु टोटल एमाउन्ट, कति छ टोटल एमाउन्ट, फेस भ्याल्यु हिजोकै जस्तै है, इन्टु प्रिमियम पर्सेन्टेज इन्टु फेस भ्यालु। र यो ट्याक्स डिडक्टिबल होइन भनेको छ भने यसलाई अब गर्नु पर्दैन। सो प्रिमियम पर्सेन्टेज 5% इन्टु फेस भ्यालु भनेको 10 मिलियन, 10 1 2 3 4 5 6 0 कति आउँछ यो निकाल्नु, कल प्रिमियम अफ प्रिफर्ड स्टक है। सेकेन्डमा कन्टिन्यू। अब के छ त्यसपछि कल प्रिमियम थियो एउटा, अनि रोटेसन कस्ट अन न्यू इस्यु अघि हामीले लेखेका छौँ गिभनमा, हेर्नु है मैले गिभन अघि फर्स्ट स्टेपमा फर्स्टमै टेबल बनाएको छ, यो कुरा सबै त्यसैबाट ल्याउँदैछु। रोटेसन कस्ट अन न्यू, नयाँ प्रिफर्ड स्टक इस्यु गर्दा हामीलाई रोटेसन कस्ट कति लाग्छ, यो पनि कस्ट भयो डाइरेक्ट। कति लाग्यो यो त उसले ₹5 लाख भनेर क्लियरली दिएकै छ। अनि ओभरल्याप पिरियड पनि छ, ओभरल्याप पिरियडमा पुरानो प्रिफरेन्स सेयरको प्रिफरेन्स डिभिडेन्ड त तिर्नु पर्यो नि त। सो पुरानो प्रिफर्ड स्टकलाई प्रिफरेन्स डिभिडेन्ड तिर्नको लागि कति दिनको, 60 दिनको मात्रै दिनु पर्यो। सो प्रिफरेन्स डिभिडेन्ड अन द ओल्ड, प्रिफरेन्स डिभिडेन्ड अन ओल्ड प्रिफरेन्स सेयर ड्युरिङ ओभरल्याप पिरियड है त, ओभरल्याप पिरियड। ल हेर्नु त यसको सिम्पली हामीले के भन्नु पर्यो, अब ओभरल्याप पिरियड भनेको 60 डेज हो कि होइन। सो कति पर्सेन्ट यसको पुरानोको प्रिफरेन्स डिभिडेन्ड पर्सेन्ट 10% इन्टु कति, 10 मिलियनको इन्टु कति दिन, 60 डिभाइड बाई 360 हो। 10 मिलियनको 10%ले 60 डिभाइड बाई 360 गर्दा कति आउँछ, दिस इज द ओभरल्याप पिरियडको कस्ट भयो। ल यो पनि निकाल्नु होला। अब यो ओभरल्याप पिरियडमा अब कम्पनीले अरू कतै मार्केटेबल सेक्युरिटीमा लगानी गर्न सक्छ सक्दैन केही पनि भनेको छैन। त्यही भएर हो त्यसलाई हामीले यहाँ फर्दर एडजस्ट गर्नु परेन। त्यो सर्ट टर्म मार्केटेबल सेक्युरिटीमा यो 60 दिनको लागि सर्ट टर्म मार्केटेबल सेक्युरिटी किनेर त्यहाँ इन्भेस्ट गरेर केही कमाउँछ भनेको त्यसलाई हामी यहाँ घटाइदिन्थ्यौँ। यो त कस्ट, यो पनि कस्ट, यो पनि कस्ट, त्यसमा यो घटाइदिन्थ्यौँ। दिएको छैन त्यही भएर त्यसलाई एडजस्ट गर्नु परेन। यति 3टा जोड्दा कति आउँछ यही हामीले निकालिदिन्छु स्टेप।
ल हेर्नु त अघि हामीले यहाँ एउटा मिस्टेक गरेको छौँ फ्लोटेसन कस्ट अन न्यू इस्युमा लाग्ने फ्लोटेसन कस्ट चाहिँ हाम्रो यो ट्याक्स डिडक्टेबल भनेको छ क्वेसनमा सो त्यही भएर यसलाई हामीले सिधै फ्लोटेसन कस्ट जति छ त्यसमा इन्टु 1 माइनस ट्याक्स गरेर ट्याक्स रेट कति छ उसले ट्याक्स रेट भनेर अघि दिएको थियो कति छ ट्याक्स रेट 40% ट्याक्स रेट इज इट हेज मार्जिनल कति भनेको छ ट्याक्स रेट इज 30% सो 0.3 गरेर निकाल्दिउँ त यो यहाँ मिस्टेक गरेको छौँ है अघि हामीले किन फ्लोटेसन कस्ट इज ट्याक्स डिडक्टेबल भनेको छ कल पेमेन्ट चाहिँ ट्याक्स डिडक्टेबल होइन किन फ्लोटेसन कस्ट हामीले ट्याक्स तिर्नुभन्दा अगाडि घटाउन पाइन्छ नि त सो रुपिस 3,50,000 यो आयो र यो सबै गर्दा कति आउँछ क्यालकुलेट गर्नु त मेरो चाहिँ क्यालकुलेटरमा 1 लाख कति आयो 1,66,667 छ मैले 66.67 लेखिदिएँ अब यो सबै जोड्दा कति आउँछ कति आयो 5 3 8 9 लाख 10 लाख 16,000 10,16,666.67 नेट क्यास आउटले स्टेप 1 सक्यो यति आयो सुरुमा खर्च चाहिँ 10 मिलियन प्रिफर स्टकलाई उसले के गर्दा नयाँ इस्यु पुरानो फिर्ता लिएर नयाँ इस्यु गर्दाखेरि टोटल कस्ट एनसिओ यति लाग्यो नेट क्यास आउटले यति लाग्यो एट प्रेजेन्ट आजको भेल्युमा ठिक छ स्टेप 1 सक्यो अब स्टेप 2 मा हामीले एनुअल सेभिङ निकाल्नु पर्यो सो ल अब क्यालकुलेसन अफ एनुअल सेभिङ आफ्टर ट्याक्स यसको लागि हामीले यता पार्टिकुलर लेख्यौँ यता अमाउन्ट लेख्यौँ ठिक छ सो फर दिस सेभिङ के छ त भन्दा यसको सेभिङ भनेकै अहिलेको जुन प्रिफरेन्स डिभिडेन्ड एनुअल दिनु पर्थ्यो हो त्यही सस्तो पाउनु सो डिफरेन्सियल प्रिफरेन्स डिभिडेन्ड आफ्टर ट्याक्स प्रिफरेन्स डिभिडेन्ड डिफरेन्सियल कति छ पुरानो 10% दिँदै थियो अब 8% मात्रै दिँदा भयो र यसको इन्टु कति छ यसको टोटल पावर भ्यालु भनेको 10 मिलियन 10 मिलियन 10 1 2 3 4 5 6 इन्टु प्रिफरेन्स डिभिडेन्ड डिफरेन्सियल प्रिफरेन्स इन्टु 1 माइनस टी गरिरहनु पर्छ किनभने प्रिफरेन्स सेयरलाई दिने प्रिफरेन्स डिभिडेन्ड चाहिँ जहिले पनि इन्कम स्टेटमेन्टमा सम्झिनु त सेल्स लेस भेरिएबल कस्ट सिएमआइओ लेस फिक्स कस्ट आयो इबिआइटी अनि पहिला इन्ट्रेस्ट तिर्छौँ अनि इबिटी अनि लेस ट्याक्स तिर्छौँ अनि त्यसपछि आउँछ इएटी अनि मात्रै पिडी घटाउँछौँ नि त अलरेडी हामीले तिर्ने पिडी भनेको ट्याक्स काटिओरी तिर्न पाइन्छ ट्याक्स काटिओरी तिर्न पाउँछ त्यही भएर यहाँ ट्याक्स सेभ गर्नै पर्दैन बोन्डमा चाहिँ हामीले ट्याक्स काट्नुभन्दा अगाडि नै तिर्न पाइने भएकोले गर्दा 1 माइनस टी देख्नु पर्थ्यो यहाँ देखाउनु पर्थ्यो अब यहाँ चाहिँ इन्कम के हो भने यो सबै जति आएको छ त्यो सबै तपाईँको के हुन्छ त प्रिफरेन्स डिभिडेन्ड दिन पाइन्छ यसलाई चाहिँ हामीले ट्याक्स काटिसकेपछि मात्रै तिर्न पाइने भएकोले गर्दा 1 माइनस टी गर्नै परेन क्लियर है त यो कन्सेप्ट किन हामीले बोन्डमा चाहिँ इन्ट्रेस्टमा चाहिँ 1 माइनस टी गऱ्यौँ डिफरेन्सियलमा किन प्रिफरेन्सियलमा चाहिँ 1 माइनस टी गरेनौँ भन्दा यही कन्सेप्ट हेर्नु त बोन्डमा चाहिँ हामीले इन्ट्रेस्ट ट्याक्स तिर्नुभन्दा अगाडि इन्ट्रेस्ट तिरेर अनि बल्ल ट्याक्स काट्न पर्थ्यो अब यहाँ चाहिँ ट्याक्स काटिसकेर आएको जुन प्रफिट छ यसमा इएटीमा चाहिँ बल्ल प्रिफरेन्स डिभिडेन्ड तिर्न पाइने भएकोले गर्दा यहाँ 1 माइनस टी भनेर देखाउनु पर्दैन सो सिधै कति आयो 2% अफ 10 लाख भनेको रुपिस निकाल्नु त 10 लाख होइन 10 अनि 6वटा जिरो भनेको रुपिस 2% गर्दा 2 1 2 3 4 5 2 7 5वटा जिरो है त यति आयो डिफरेन्सियल प्रिफरेन्स डिभिडेन्ड आफ्टर ट्याक्स हो यो अरू केही छैन अरू केही भनेको छ त इन्कमहरूको सोर्स अरू केही पनि छैन सो यति भएपछि स्टेप 2 सक्यो है त यति भयो सिधै एनुअल सेभिङ आफ्टर ट्याक्स यति किन अरू भएन भन्दा फ्लोटेसन कस्टलाई हामीले अनियमबाट के अरे फ्लोटेसन कस्टबाट ट्याक्स सेभिङ कति हुन्छ भन्नको लागि त्यसको लाइफ दिनु पर्यो नि त कति वर्षमा हामीले फ्लोटेसन कस्टलाई चाहिँ फुल्ली एमोर्टाइज गरिसक्ने लाइफ दिएको छैन त्यो परेन त्यो गर्न मिलेन हो सो अरू त्यसपछि फर्दर पुरानोमा हाम्रो ट्याक्स सेभिङ लस्ट हो त्यो पनि लाइफ दिएको छैन फ्लोटेसन कस्ट पुरानो पनि दिएको छैन त्यसलाई पनि एडजस्ट गर्न पर्ने खालि यसको इन्कम भनेको चाहिँ यही प्रिफरेन्स डिभिडेन्ड मात्रै छ अरू केही पनि छैन सो यसलाई हामी के भन्यौँ एनुअल सेभिङ भन्यौँ इन केस अफ प्रिफरेन्स स्टक ल अब हामीले टोटल प्रेजेन्ट भ्यालु टिपिपी निकाल्नु पर्यो बट इट इज कुन केस हो यो चाहिँ
इट इज इरिडिमेबल केस। इरिडिमेबल केसमा प्रेजेन्ट भ्यालु निकाल्दा टिपिबी अथवा प्रेजेन्ट भ्यालु भिपिएस पनि भन्थ्यौँ हामीले। भिपिएस निकाल्दा के भन्थ्यौँ, जति यसले दिने जति एनुअल डिभिडेन्ड सेभिङ छ डिभाइड बाई कस्ट अफ प्रिफरेन्स सेयर गयो भने आउँछ। सो द्याट मिन्स एनुअल सेभिङ जति छ, एनुअल सेभिङलाई डिभाइडेड बाई कस्ट अफ प्रिफर स्टक, कस्ट अफ प्रिफर स्टक केपिएस। अब यहाँ केही पनि भनेको छैन केपिएस को लागि पनि, त्यही भएर हामीले एनुअल सेभिङ त ₹2 लाख डिभाइडेड बाई कस्ट अफ प्रिफर स्टक केही भनेको छैन। सो हामीले जुन के गर्छौँ, नयाँ इस्यु गर्दाखेरिको कस्ट जति लाग्छ प्रिफर स्टकलाई डिभिडेन्ड जति तिर्नुपर्छ द्याट इज कस्ट अफ प्रिफर स्टक। न्यू इस्यु भन्छौँ किन नयाँ इस्युबाट निकाल्दैछौँ नि त हामीले। सो डिभाइड बाई 0.08। पर्पेचुअल केसमा हामीले एनुअल सेभिङ डिभाइड बाई कस्ट अफ प्रिफर स्टक। यसमा के गर्नु परेन अब, सो लामो फर्मुला लाएर एनुअल सेभिङ इन्टु पिबिआइएफए केपिएस इन्टु एन गर्दैनौँ। एन छैन नि त, लगाइदिएको छैन, त्यही भएर हामीले त्यो फर्मुला एड्रेस हुँदैन। यसमा पर्पेचुअल केसको फर्मुला आउनुपर्छ, एनुअल सेभिङ डिभाइड बाई कस्ट अफ प्रिफर स्टक। पर्पेचुअल केसमा यो युज गरिन्छ, गर्दा कति आउँछ निकाल्नु त। ल क्यालकुलेट गर्दा यसको भ्यालु कति आउने रहेछ त, ₹25 लाख 25 लाख आयो। ल टिपिबी यति आयो। अब बल्ल हामीले के गर्न सक्यौँ, टिपिबी आइसकेपछि स्टेप 3 को लागि चाहिने टिपिबी मात्रै निकाल्यौँ। अहिले स्टेप 3 लेखिनहालौँ। नाउ स्टेप 3 मा अब हामीले के निकाल्न सक्यौँ, देयरफोर नेट प्रेजेन्ट भ्यालु, यो टिपिबी भयो नेट प्रेजेन्ट भ्यालु। यसलाई चाहिँ हामीले स्टेप 3 भन्ने गरेका थियौँ नि त, होइन। नेट प्रेजेन्ट भ्यालु एनपिभी निकाल्यौँ। एनपिभी इज इक्वल्स टु फर्मुला के थियो, टिपिबी माइनस एनसिओ। मैले यसमा चाहिँ डाइरेक्ट टिपिबीबाट लेखेँ है, किन अब हुँदैन अर्को फर्मुला हाम्रो सेभिङ इन्टु पिबिआइएफए केपिएस इन्टु एन हुँदैन, किन एन दिएको छैन नि त। त्यही भएर टिपिबी यहाँ निकाल्यौँ, यसलाई लेख्यौँ यहाँ हामीले ₹25 लाख टिपिबी माइनस एनसिओ कति आएको थियो अघि स्टेप 1 मा हेर्नु त। एनसिओ कति आएको थियो हाम्रो स्टेप 1 मा 10,16,000 समथिङ जस्तो लाग्छ मलाई। हेर्नु त 10,1666.67 यति आएको थियो गर्दा। अब एनपिबी पोजिटिभ आउँछ हाम्रो, कति आयो 14,833.33 रुपिज यति आयो। यो पोजिटिभ छ भने हामीले रिफन्डिङ एक्सेप्टेड कि नट एक्सेप्टेड, देयरफोर रिफन्डिङ इज एक्सेप्टेड। एक्सेप्टेड भन्यौँ, यति भएपछि सक्यो है त। थोरै हामीले अरू रिडिमेबल केस भन्दा थोरै फरक तरिकाले गऱ्यौँ, किनभने रिडिमेबल केसमा चाहिँ लाइफ दिएको हुन्छ, यो इरिडिमेबल अथवा पर्पेचुअल केसमा लाइफ दिएको हुँदैन। त्यही भएर टिपिबी निकाल्नु पर्यो। यो लाइफ नदिएपछि अघि हाम्रो फ्लोटेसन कस्टलाई पनि कति पर्सेन्टमा एमोर्टाइज गर्ने, त्यसले कति ट्याक्स सेभिङ गर्छ, यो पनि कुरो आएन, ठिक छ। सो त्यही भएर हामीले यसरी कन्टिन्यू निकाल्यौँ। यति भएपछि यो क्वेसन पनि सकियो। ओके, थ्याङ्क यू एभ्रिवान। अरू केही कन्फ्युज छ भने सोध्नु होला, एन्ड हामी क्लासमा डिस्कस गर्छौँ है त। अरू केही कन्फ्युज छ भने यति चाहिँ हेर्नु होला। थ्याङ्क यू।